by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टील ले बनने था सुरक्षित निर्माण. ग्लुकोस है ना, डाबर ग्लुकोस डी, नेपाल में सर्वाधिक बिक्री होने ग्लुकोस. जी ऑप्टिमस वन. Life's good when you have the power to know it all. सूचना प्रस्तुतिका लागि मात्रै होइन सामाजिक उत्तरदायित्वका लागि पनि. नमस्कार, प्राइम स्टोरीमा तपाईँलाई स्वागत छ. म प्रकाश चन्द्र दाहाल. दर्शकहरू, हाम्रो देशको नक्सामा सबैभन्दा पश्चिममा देखिने सुदूर भूमि, सुदूर पश्चिम प्राकृतिक सम्पदाले भरिपूर्ण र मनोरम छ. त्यही भएर सुन्दर सुदूर पश्चिमको उपमा समेत पाएको त्यो भूमिसँग पर्यटन प्रवर्धनको अथाह सम्भावना छ. किनकि प्रकृति प्रदत्त निर्मल र कञ्चन नदी, खोला, ताल, तलैया र वन जंगल मात्रै होइन, मानव निर्मित मठ मन्दिर र उनीहरूले कोरेका गौरव गाथा अमर र अजर छन्। वैज्ञानिक तथा प्राकृतिक अध्ययन र अनुसन्धान गर्नेहरूका लागि समेत अति उपयुक्त स्थल हो हाम्रो सुदूर पश्चिम, जहाँको रैथाने कला संस्कृति र जीवन पद्धति पृथक तर अलौकिक छ आम कला पारखीहरूका लागि. त्यसैले हाम्रो सुदूर पश्चिम विभिन्न ज्ञान र अनुसन्धानका लागि संगम स्थल हो. तर माल पाई चाल नपाउने लोक उक्ति भने झैं राज्यको व्यवस्थाले गर्दा अथाह सम्भावना बोकेको हाम्रो सुदूर पश्चिम रोग भोग र अशिक्षा त्यसै गरी गरिबीको शिकारमा छ. विकास निर्माण र आधुनिकताबाट निकै पछाडि पारिएको छ. पुलको अभावमा दार्चुलावासीले तुइन रूपी डोरीमा झुन्डिएर महाकाली नदी पार गर्नुपर्ने बाध्यता छ. कस्तो छ दार्चुलावासीको तुइन रूपी डोरीमा झुन्डिएको यो जिन्दगी हेर्नुहोस्। सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको एउटा जिल्ला दार्चुला, जहाँ मानिसहरू आजको अत्याधुनिक र वैज्ञानिक युगमा पनि ढुङ्गे युगको जस्तो जिन्दगी बाँच्न बाध्य छन्. हो, दार्चुलाका मानिसहरू महाकाली नदी वार पार गर्न यसै गरी तुइनमा झुन्डिन विवश छन्. पुल नहुँदा स्थानीयवासीहरू हत्केलामा ज्यान राखेर तुइनमा झुन्डिएर महाकाली वार पार गर्न बाध्य बनेका हुन्. तर उनीहरूको यो पीडा कसैले देखेको छैन, देखे पनि नदेखेको जस्तै मात्रै गरिएको छ. वर्षौंदेखि राज्यद्वारा उत्पीडित क्षेत्र सुदूरपश्चिम कला र संस्कृति र सभ्यताको लागि निकै धनी छ. तर विडम्बना, यहाँको संस्कृति संरक्षण र पर्यटन प्रबन्धनका लागि सम्बन्धित निकायले कुनै चासो दिएको छैन. यसलाई राज्यले पनि व्यवस्था गर्दै आएको छ. सुदूरपश्चिमको एउटा विकट जिल्ला दार्चुलाका सर्वसाधारण त्यही भएर वर्षौंदेखि भारतीय बाटो हुँदै गृह जिल्ला प्रवेश गर्न यसै गरी बाध्य छन्. सर्वसाधारणको त कुरै छाडौं, यस जिल्लाबाट प्रतिनिधित्व गर्ने दलका नेता र सभासदहरू समेत भारतीय बाटो हुँदै गृह जिल्ला पुग्ने गर्छन्. दार्चुलाको सदरमुकाम खलङ्गावारी नेपाली भूभाग दार्चुला र पारीपट्टि भारतीय बजार धार्चुला, बीचमा महाकालीको सार, जहाँ पुल बनेको छैन र सालिन्दा सर्वसाधारण नागरिकहरू यही महाकाली नदीको शिकार बन्ने गरेका छन्. दार्चुला सदरमुकाम खलङ्गाबाट हुती र
ढौलाकोट गाविस करिब 20 किलोमिटरको दूरीमा छ। यहाँका मानिसहरू सियोदेखि नुन लगायत दैनिक उपभोग्य सामग्री खरिदका लागि भारतीय बजार धारचुलामै निर्भर छन् र उनीहरू महाकाली नदीमाथिको यही जोखिमयुक्त तुइनको सहारामा वारपार गर्न बाध्य छन्। महाकाली नदी पार गर्न चाहने सर्वसाधारणका लागि यो तुइनको विकल्प छैन। यही तुइनको माध्यमबाट हुती, धौलाकोट, सुनसेरा, राप्ला लगायत अन्य 3 गाविसका मानिसहरू यसै गरी महाकाली वारपार गर्दै आएका छन्। महिला बालबालिकादेखि वृद्ध वृद्धा सबै उमेर समूहका सर्वसाधारण जोखिमयुक्त तुइनमा झुन्डिएर यात्रा गर्छन्। यसरी दार्चुलाको जिन्दगी तुइन रूपी डोरीमा झुन्डिरहेको छ। यो स्थानबाट सदरमुकाम पुग्न करिब 8 पैदल हिँड्नुको विकल्प छैन। ठाडो भीर पहिरोयुक्त त्यस बाटोमा ठाउँ ठाउँमा खोला तर्नुपर्ने बाध्यता पनि छ। घन्टौको पैदल यात्रा निकै कठिन हुने हुँदा पनि स्थानीयवासीहरू यही छोटो तर जोखिमयुक्त तुइनको बाटो रोज्न बाध्य भएका छन्। आजको 21 शताब्दीमा समेत दार्चुलावासीले ढुङ्गे युगको जस्तै नियति भोगिरहनु परेको छ। तुइन रूपी डोरीमा झुन्डिएको दार्चुलावासीको कहाली लाग्दो दैनिकीले त्यही पुष्टि गर्छ। भौगोलिक दूरीले टाढा रहेकै कारण राज्यले आफ्नै भूमि र त्यहाँका नागरिकलाई यसरी बेवास्ता गर्नु अनुचित हो। दार्चुलावासीको तुइन रूपी डोरीमा झुन्डिएको कथा बाँकी नै छ। हामी ब्रेक पछि आउँछौं। ब्रेक पछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी महाकाली नदीमा पुल नहुँदा दार्चुलावासीले भोग्नु परेको अप्ठ्यारो र पीडामा केन्द्रित छौं। महिला बालबालिकादेखि वृद्ध वृद्धा सबै जोखिमयुक्त डोरीमा झुन्डिएर महाकाली नदी वारपार गर्न बाध्य छन्। वर्षौंदेखिको उनीहरूको यो पीडा कहिले अन्त्य हुने हो त्यसको कुनै टुङ्गो छैन, किनकि महाकाली नदीमा पुल छैन। पुल निर्माण गरिदेऊ भन्दा सरकारले सुन्दै सुन्दैन। त्यही भएर प्राण हत्केलामा राखेरै भए पनि दार्चुलावासी महाकाली नदी पार गर्न विवश छन्। तुइन दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या र लिस्ट पनि निकै लामो भइसकेको छ। 2050 यता तुइन दुर्घटनामा परि कतिजनाले ज्यान गुमाए होला? के भन्छन् ज्यान गुमाउने उनका आफन्तहरू? यो हेर्नुहोस्। दार्चुलाको हुती, तिग्रम लगायत दर्जन बढी गाविसका मानिसहरू किनमेलका लागि भारतीय बजार जान बाध्य छन्। पारिपट्टि भारतीय भूमिमा कालोपत्री सड़कमा मोटरगाडी हुइकिरहन्छन्, तर वारीपट्टि अर्थात् नेपाली भूमिमा त्यस्तो कुनै विकास छैन। त्यो भारतीय भूमि र ती भारतीय गाडीमा आवत जावत गर्नेहरू नेपाली नागरिक नै हुन्, सुदूरपश्चिमको दार्चुलावासी नै हुन्। पारिपट्टिको भारतीय भूमिमा व्यापक चहलपहल र विकास छ, तर वारीपट्टि अर्थात् नेपाली भूभाग भने सानो गोरेटो बाटोको पनि अभाव छ। त्यही भएर सर्वसाधारण नागरिक यही जोखिमयुक्त तुइनको सहारामा महाकाली वारपार गर्न बाध्य बनेका छन्। तर यसरी झुन्डेर महाकाली वारपार गर्ने क्रममा दर्जनौ मानिसले महाकालीमा खसेर अकालमै मृत्युको मुखमा पुग्नु परेको छ। 2050 यता यही तुइनबाट वारपार गर्नेहरूमध्ये कैयौंको वंशनाश भइसकेको छ भने कैयौंका बालबालिकाहरू टुहुरा बनिसकेका छन्। धेरैको सिउँदो उजाडिएको छ। वृद्ध वृद्धाहरूले बुढेसकालका सहारा गुमाएका छन्। अहिलेसम्म कतिले ज्यान गुमाएका छन् त यो तुइन दुर्घटनामा? नजिक भयो, नजिक अब त्यो दूर हुन्छ, पुरै दिन लाग्छ, यहाँबाट 1-2 हामी आउट जाउँ गर्न सक्छौँ। धेरै सक्यो हो, लगभग
महिनामा बितिहाल्छ मतलब 40-50 हजार भन्दा बढी बेसी गयो। पचास सालदेखि गयो गयो हुन्छ कि रिक्सा छ कहिले काटेको हुन्छ कहिले तारे थिएन त्यो त हो दिनभर लाग्नुमा हामीलाई के हुन्छ क्या 2-3 घन्टा आउनु र दिनभर लाग्नुमा फरक पर्छ नि हजुर। यसरी ट्विनमा झुन्डिएर जोखिमपूर्ण यात्रा गर्नु स्थानीयवासीहरूको रहर होइन बाध्यता हो, किनकि यहाँ नागरिकले महाकाली नदीमाथि पुल बनाइदेऊ भन्न थालेको वर्षौं भइसक्यो, तर पनि हाम्रो सरकार सिंहदरबारभित्र आँखामा पट्टी र कानमा तेल हालेर मस्त निदाइरहेको छ। सिंहदरबारलाई काठमाडौँ दुख्दो हो सायद, तर सुदूरपश्चिमका यी जनताका आवाज र गाउँहरू कहिल्यै दुखेका छैनन्। त्यही भएर महिला बालबालिका र वृद्ध वृद्धाहरू जीवन र मरणको दोसारमा यसरी ट्विनको यात्रा गर्न बाध्य छन्। ट्विन चुडिदा हुती गाविस वडा नम्बर 9 का 3 जनाको एउटै छ्यान भएको थियो। भाइ गुमाएका दाजु गजुवा भुल महाकाली नदीमा छिटो पुल निर्माण गर्नुपर्ने बताउँछन्। त्यो कालगालमा ट्विन लाग्दाखेरि केमडेला ता मेरो भाइको केमडेला जिन्दगी ता ट्विनमा तर्दाखेरि ता खस्यो। तिनजना एउटा तिन साथी थिए, तिन साथी पनि सँगै खसे। त्यो ठाउँमा राम्रो पुल भयो भनेपछि धेरै राम्रो थियो, सुविधा हुने थियो हो। त्यो धेरै माग गरेको थियो, माग पनि भएन। त्यो माग गरे भनेपछि धेरै राम्रो हुने थियो मेरो भाइको पुल बोल बन्ने कुरा भए। त्यो बिचमा त्यो के भयो, कसरी रोकियो, मेरो भाइको पनि त जिन्दगी बितियो, बालबच्चा पनि त्यसै विफलमा छन्। हुती गाविसका एकै टोलका 3 जना दलित युवाहरू ट्विन चुडिएर महाकालीको भेलमा बेपत्ता भएका बेला सिङ्गो गाउँ नै शोकमा डुबेको थियो। शोभन राम लुहार तिनै व्यक्ति हुन् जसले केही वर्ष अघि मात्रै श्रीमती कालादेवी लुहार गुमाएका थिए। महाकाली नदी पार गर्दै गर्दा ट्विन चुडियो र उनकी श्रीमती त्यसैको शिकार भइन्। श्रीमती गुमाएका लुहार त्यो पीडा यसरी सुनाउँछ। बाटो थिएन, अब बाटो एकदम ढुङ्गाउने पहिराउने, के अरे मान्छेको अवस्था कमजोर हुने कारणले म घाँटो गएँ। ट्विनमा घाँटो गएँ, स्याङ्टा घाँटोलाई हामी बाह्रजना मध्ये 3 गए हजुर, 3 दगडा मेरो श्रीमती बच्चा पाउनेवाली थिए। बच्चा पाउने भने खुन पढ्या थियो। अब मैले भने अब के गर्ने, म घरको चाहिँ एक्लै परिवार सबै बितिसकेँ। अब मैले आज लास्ट यो परिवार मेरो बित्यो भन्ने कारणले मैले दार्चुला लगेँ त। अब त घाँट भइसक्यो, घाँटो भयो। अब मैले भने साँडो हिसाबमा म अब जेबेले होला भनेर घाँटो लगेँ, घाँटो गएँ। घाँटबाट तुइनबाट छुट गएँ, पुतार मर गए। चरम गरिबीमा बाँचिरहेका लुहार श्रीमती विहीन बनेपछि झनै बिचल्लीमा परेका छन्। त्यसैले यो जीर्ण शरीर घिसारेर साँझ बिहानको छाक टार्न आरन र फलामसँग यसरी कडा सङ्घर्ष गरिरहेका छन् उनले। पाएन हजुर, मैले लासै पाएन। अब सुन, 3 गते दुर्घटना भयो, अहिलेसम्म मैले केही पाएको छैन। हामीलाई अब त्यति भन्नाले सुविधा छैन। अब के गर्ने, नजानु हुने, नुन तेल खानलाई चाहिँ लुगा चाहिँ फाटो चाहिँ गरिब मान्छे। अब के गर्ने, चाँडो भन्दा चाँडो हुन्छ। अब कहिले काहीँ त्यस्तै हुन्छ, अब त्यहाँ जानु पर्छ, झाग्या त अब मर्दु पर्यो। हुती गाविसकै रुकुम राम टमाटा पनि लाउलाउ र खाउखाउ भन्ने कलकलाउँदो उमेरमा ट्विनकै कारण मृत्युको मुखमा पुगे। आफ्ना काका गुमाएका तुलाराम टमाटाले ट्विनको जोखिमपूर्ण यात्रा र पुल निर्माणको बारेमा
यस्तो सल्लाह दिए। पुलको व्यवस्था नहुँदाखेरि यहाँ हामीलाई चाहिँ धेरै समस्या परेको छ, धेरै चाहिँ हामीले चाहिँ अब चाहिँ कैयौँको चाहिँ ज्यान चाहिँ त्यो महाकाली नदीमा त्यो तर्दाखेरि तुइनमा चढ्दाखेरि मर्नु भएको छ, बित्नु भएको छ, कैयौँको घरबार चाहिँ उजेड्नु भएको छ, कैयौँको चाहिँ आइमाईको चाहिँ वनवास भएको छ, विधवा भएको छ, उनीहरूलाई चाहिँ अब खाना पुगेको छैन, लाउन पुगेको छैन। अनि त्यही स्थितिले गर्दा हाम्रो चाहिँ यो पुल भइदिएको भए त्यस्तो नहुन्थ्यो कि, हाम्रो चाहिँ अलि चाहिँ राम्रो हुन्थ्यो कि, सबै चाहिँ हामी बस्थ्यो कि, हामी चाहिँ केही गर्न सक्थ्यो कि उद्योग भनेर हाम्रो त्यही चाहिँ हामीले कुरा गरेको थियो पहिल्यैदेखि। तर अहिलेसम्म पनि भने भएको छैन, अब हामीले के गर्ने हो कसो गर्ने हो भने आफूलाई चाहिँ अफसोस लागेको छ। पुल सर्वे भएको त हाम्रो चाहिँ अब यस्तै अब 5-6 वर्षसम्म भएको छ अहिलेसम्म, तर त्यो कुरा मात्र भएको छ, त्यसको चाहिँ सर्वे अहिलेसम्म लागेको छैन। त्यो लाग्दाखेरि अब पहिले हाम्रो चाहिँ नाम जाँच भयो भनेर भन्थ्यो, कहिले चाहिँ अब हाम्रो यो अब ल काम चाहिँ स्टार्ट हुँदैछ भनेर त्यो पनि भन्थ्यो, तर अहिलेसम्म पनि हाम्रो चाहिँ त्यो पुलको व्यवस्थाै पनि भएको छैन। अब नेपाल सरकारले हामीलाई गरिदिएको भयो झन् हामीलाई राम्रो हुन्थ्यो कि, यो बोर्डर चाहिँ हाम्रो इन्डिया र नेपालको सीमा चाहिँ हामीले चाहिँ राम्रो तरिकाले हेर्न पाए, राम्रो तरिकाले हामीले गर्न पाए चाहिँ झनै राम्रो हुन्थ्यो भनेर हाम्रो त्यो सोचेको थियो, त्यो हाम्रो सोचेको जस्तो भएन अहिलेसम्म। मृतक रकुम राम टमाटाकै सहोदर दाजु गोपाल राम टमाटा सरकार र सम्बन्धित निकाय प्रति यसरी आक्रोशित बने। अगाडि मान्छे भएको हुने ऊ भर्ती हुन्छ, प्लस हुन्छ, साइसनाम बनाउँछ, के बन्छ के बन्छ, हाम्रो कोही छैन यहाँ जिल्लामा, हाम्रो नोकरी होला कोही पाउँदैन, हाम्रो अगाडि उनीहरूलाई मान्छे जुवाको अगाडि मान्छे हुन्छ उनीहरू व्यवस्था हुने, हाम्रो मान्छे छैन, हाम्रो नेता छैन, हाम्रो कहीँ कहीँ पूजा छैन, हामीले कामहरू पाउने, हामी त जनता हामीले गरिबले हुने, हामीले के कसो हुनु पर्ने, त्यस कति सरकारको मिहिनेती गर्ने, हामीले अर्को आयो यो सरकार दिन्छ, यो माओवादी दिन्छ, यो एमाले दिन्छ, यो काङ्ग्रेस दिन्छ, भन्न भन्न हाम्रो दिन काटकियो, हामीले यहाँ हामीले यो दार्जिलिङ जिल्लामा हामीले के पाउँदो पाउनु पर्यो नै पर्यो, हाम्रो अगाडि कोही मान्छे छैन। यसरी अनाहकमा ज्यान गुमाउन बाध्य छन् दार्चुलावासीहरू, जो हत्केलामा ज्यान राखेर यात्रा गर्न बाध्य छन्। सुदूरपश्चिम भूगोलले मात्रै टाढा नभएर विकासका हरेक पूर्वाधारबाट समेत निकै टाढा पारिँदै आएको छ राज्यको नजरदेखि। तर भौगोलिक विकटता भए पनि अथाह सम्भावनाको खानी सुन्दर सुदूरपश्चिमलाई सिंहदरबारले देख्न नसक्नु दुर्भाग्य नै हो। माल पाएर चाल नपाए सरहनै हो। दार्चुला आफै हाम्रो देशको लागि एउटा सामरिक महत्त्वको स्थान बन्न सक्नु पर्थ्यो, किनकि दार्चुला पश्चिममा भारत र उत्तरमा चीनसँग सिमाना जोडिएको जिल्ला पनि हो। उत्तर र पश्चिमका छिमेकी देशहरूले काचुली फेरिसक्दा समेत दार्चुला र यहाँका स्थानीयवासीहरूले भने त्यही ढुङ्गे युगको जस्तो नियति बिहोर्नु देशकै लागि दुर्भाग्य हो। महाकाली नदीमा पुल निर्माण गरी राजमार्गसम्म दार्चुलालाई जोड्न सक्ने हो भने नेपाली नागरिक यसरी पराई भूमिमा निर्भर हुनुपर्ने परिस्थिति आउने नै थिएन, जो समग्र देशकै लागि लज्जाको विषय हो। जबसम्म पुल निर्माण हुने छैन तबसम्म महाकाली नदीले यसै गरी मानिसलाई खाइरहनेछ। सामरिक महत्वको स्थान भए पनि छिमेकी राज्य सरह विकास गर्न नसक्दा दार्चुलावासी दैनिक उपभोग्य वस्तु खरिद बिक्रीका लागि समेत भारतीय बजारमा जान बाध्य छन्। तर माध्यम छैन, माध्यम छ त केवल एउटा डोरी। नजिकैको भारतीय भूमिमा कालोपत्रे सड़क र यातायातको सुविधा हुँदा नेपाली भूभागमा भने सामान्य सड़कको रेखा समेत कोरिएको छैन। सड़क त के सधैँ वार पार गर्नुपर्ने महाकाली नदीमा एउटा पुल नहुँदा स्थानीयवासी जोखिमयुक्त डोरीमा छिन्डिएर यात्रा गर्न बाध्य छन्। यस सम्बन्धमा दार्चुलाको प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताहरू के भन्छन्, उनीहरूको भनाईका साथ हामी ब्रेक पछि आउँछौं। ब्रेक पछि पुनः स्वागत छ तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, सुन्दर भूमि सुदूरपश्चिम हाम्रो राजधानीबाट भूगोलले मात्रै टाढा नभएर विकासका हरेक दृष्टिकोणबाट समेत निकै टाढा छ।
अथवा सम्भावनाको खानी सुदूर पश्चिम ओझेलमा पर्नुको प्रमुख कारण यही हो। सरकारको यो चाला माल पाएर पनि चाल नपाउने लोकउक्ति सरहनै बनेको छ। पश्चिममा भारत र उत्तरमा चीनसँग सिमाना जोडिएको जिल्ला दार्चुला देशको लागि सामरिक महत्वको जिल्ला पनि हो। तर उत्तर र पश्चिमका छिमेकी देशहरूले काँचुली फेरिसक्दा समेत दार्चुला र यहाँका स्थानीय वासीले भने त्यही ढुङ्गे युगको जस्तै नियति बेहोरिरहनु परेको छ। दार्चुलावासीले भोग्दै आएको समस्याबारे दार्चुलाको प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताहरू के भन्छन्, जसले महाकाली नदीमा पुल निर्माण र दार्चुलालाई राजमार्गसम्म जोड्ने सपना बाँडेर भोट मागेका थिए, यी नेताहरूको कुरा सुन्नुहोस्। दार्चुलावासीको महाकाली माथिको महाकाली लाग्दो यात्रा हेर्दामै आङ सिरिङ्ग हुन्छ। हरेक दिन त्यही बाटो दैनिक यात्रा गर्नेहरूको मन कस्तो होला। त्यही माथि ना बालकहरूलाई काखमा च्यापेर गरौं भारी पिठ्यूमा बोकेर यात्रा गर्दाको छेड, के बालक के वृद्ध वृद्धा दार्चुलावासीको दैनिकी यस्तै हो। दार्चुलावासीले यसै गरी ज्यान जोखिममा राखेर जिन्दगी एउटा डोरीको सहारामा हिँडाइरहेको लामो समय भइसक्यो। यो तुइन यस्तै बनेको होइन, सुरुवातकालीन अवस्थामा तय विषय थियो। जतिखेर तत्कालीन माओवादीले 10 वर्षे जनयुद्धको सुरुवात गरेको थियो, त्यतिखेर विकासको लागि विनाश भन्दै उनीहरूले यो तुइनको विनाश गरेका थिए। भत्काउँदै गर्दा उनीहरूले भनेका थिए, हामी सरकारमा पुगेपछि यस्तो तुइन होइन पक्की पुल बनाइदिन्छौ। अहिले एकीकृत नेकपा माओवादीकै सरकार छ, यही दार्चुला क्षेत्रबाट दुईजना माओवादीकै सभासद छन्, तर उनीहरूलाई त्यो पीडाको कुनै मतलब नै छैन, किनकि पीडा सुनाउन खोज्दा उनीहरूको बहाना यस्तो छ। अब सुन्नु न, अब हामीलाई एकदमै अप्ठ्यारो भयो, मैले अब 7 दिन बढी भइसक्यो हजुरसँग टाइम ल्याएको होइन, अब एक आधी घन्टा पनि टाइम हजुरले दिन सक्नु भयो भने त अचम्मै भयो। के कहाँ हुनुहुन्छ तपाईँ? म अहिले पुरानो यो मध्य बानेश्वरमा। हजुर जहाँ हुनुहुन्छ हामी त्यही आउँछौँ। हजुर हो, हामीले दार्चुलाबाट समानुपातिक रूपमा सभासद बनेका गीता ठगुन्नालाई महाकाली माथिको महाकाली लाग्दो यात्राको बारेमा जानकारी गराउन खोज्यौं, तर अहँ उनलाई कहिल्यै फुर्सद नहुने, भन्न त जिल्लाकै काममा छु भन्न पनि उनी पछि पर्दैनन्। अब हामीले स्टोरी बनाउँदैछौँ, दार्चुलाको गुनासो सुनाउँदैछौँ, अनि तपाईँहरूले त्यो गुनासोलाई सम्बोधन गरिदिनु भएन भने लामो बहाना बाजेपछि उनले व्यस्तताकै बावजुद हामीलाई सिंहदरबारको एउटा क्यान्टिनको कुनामा भेट्न बोलाइन्। यतिखेर हामी सिंहदरबारमा छौँ र सिंहदरबारसम्म हामी दार्चुलाको एउटा हुची गाविस जहाँका स्थानीय बासिन्दाहरूको गुनासो लिएर हामी एकजना सरकारका प्रतिनिधि पात्र त्यही क्षेत्रबाट एकीकृत नेकपा माओवादीको तर्फबाट समानुपातिक प्रतिनिधित्व गर्नुभएका सभासद गीता ठकुन्ना
उहाँसँग हामीले महाकाली नदीको कहाली लाग्दो यात्राको विषयमा कुराकानी गर्न गइराखेका छौँ। हामीलाई उनीसँग अरू केही लिनु थिएन, केवल जनताको गुनासो सुनाउनु मात्रै थियो। अझै उनी भन्दैछिन्, सभासद भएकोले व्यस्त छु, यो अलि सभासद भएको कारणले गर्दा अलि बढी व्यस्त भइरहन्छु। अब सबै अब यताउता मिटिङहरू पनि धाउनु पर्ने हुन्छ, अब विकास निर्माण कामहरूदेखि लिएर अब दैनिक चाहिँ भेटघाट सबै कुराहरू हुन्छन्, यसले गर्दाखेरि चाहिँ अब अलिकति व्यस्त भएको कारणले गर्दाखेरि अलिकति त्यो त्यसमा अलि अपुग उत्पीडित दुःख पाएका जनताहरूको गुनासो सुन्न नभ्याउने सभासद के काममा व्यस्त होलान्। हामीलाई भेट्ने बित्तिकै 10 वर्षीय द्वन्द र युद्धको उद्घोष किन गरियो भनेर उनले पुराण सुनाएको जस्तै सुनाइन् हामीलाई। अब 10 वर्षीय जनयुद्ध लड्नुको मुख्य उद्देश्य चाहिँ नि अहिलेसम्म पछाडि परेका ठाउँहरू, पछाडि परेका जनसमुदायहरू, पछाडि परेका चाहिँ नि बस्तीहरू र अहिलेसम्म जुन ठाउँका चाहिँ नि जनताहरूको चाहिँ प्रतिनिधित्व त्यो ठाउँमा भएको छैन, जुन ठाउँमा गएर चाहिँ नि जनताहरूको आवाज, जनताहरूका समस्याहरूलाई समाधान गर्नको निमित्त सुनवाई हुने स्थिति थिएन। त्यसर्थ हामीले जनयुद्धको चाहिँ शङ्ख घोष गर्यौं। उनलाई 10 वर्षे जनयुद्धको क्रममा यही दुइनबाट आफूले वार पार गरेको सम्झना रहेछ। उनलाई धेरै मान्छेले यही दुइनबाट यात्रा गर्दै गर्दा ज्यान गुमाउनु परेको पनि याद रहेछ। तर के गर्नु, एउटा सभासदले दुखै व्यक्त गर्नु त हो नि, उनले पनि दुखै व्यक्त गरिन्। एकदम कहाली लाग्दो छ, धेरै मान्छेहरू मरिसके, यसमा म चाहिँ दुःख व्यक्त गर्ने बाहेक अहिले केही पनि छैन, अहिले दुःख व्यक्त गर्छौँ, यसको लागि चाहिँ म तुरुन्तै पहल गर्छु। 50 सालपछि 50 जनाले ज्यान गुमाइसकेछ, हो त्यो त हो। मान्छे मरेपछि दुःख व्यक्त गर्यो अनि परि आयो भने एक थोपा आँसु पनि बगाइदियो, बस अर्को पटक फेरि भोट पाइहालिन्छ। हामीसँगको भेटमा उनले जनताले आफूहरूलाई कहिल्यै यस्तो गुनासो नगरेको समेत बताउन भ्याइन्, तर आफू त्यही दुइन तरेर जनयुद्ध गरेको चाहिँ उनले फेरि बिर्सिन्। अब कहिलेसम्म दार्चुलावासीले यस्तो कहाली लाग्दो यात्रा गरिरहनु पर्ने हो त? एउटा नेपाल सरकारकै कुरा भएको हुन्थ्यो भने त एक हिसाबले चाहिँ नि अब त्यो गइन्थ्यो, कुराकानी पनि गरिन्थ्यो, भनिन्थ्यो होइन, त्यो समस्यालाई तत्कार चाँडै गरिने, अब सीमासित जोडिएको कुरा पनि र भारत सरकारसितको कुरा भएको हुनाले म सभासद हो, म जनप्रतिनिधि हो, मैले चाहिँ नि यता कुरा राख्छु, मन्त्रालय गएर चाहिँ मन्त्रीलाई राख्छु, प्रधानमन्त्रीलाई राख्छु, यो प्रधानमन्त्रीले चाहिँ उता चाहिँ नि भारत सरकारसँग चाहिँ दिल्लीसम्मै कुरा राख्नुपर्छ, त्यो चाहिँ नि नेपालबाट चाहिँ दिल्ली कुरा राख्नुपर्छ, हामीले राखेर हुँदैन, हामीले यहाँ सम्बन्धित ठाउँमा म राख्छु, मेरो जहाँ राइट हो त्यहाँ म राख्छु, त्यहाँ मार्फत चाहिँ कुरा गर्न लाउँछु म अब तुरुन्त। जनताको पीर मर्का लिएर सिंह दरबार छिरेका सभासदको यस्तो चरित्र र गैर जिम्मेवार भनाइपछि अब दार्चुलावासीले सभासद र सरकारसँग के आशा गर्ने? पक्कै पनि महाकालीमा पुल निर्माण गर्ने र दार्चुलालाई राजमार्गसँग जोड्ने सपना बाँडेकाले नै दार्चुलावासीले नेताहरूलाई भोट दिइ जिताएका थिए, तर अहिले सिंहदरबार र संविधान सभामा छिरेपछि उनीहरूले गरेको वाचा भुलेका छन्। यस्तै झुटा आश्वासन बाँडेर राजनीतिलाई सत्तामा पुग्ने भर्याङको रूपमा उपयोग गर्दै आएका नेता र विभेदकारी राज्यका कारण दार्चुलावासीहरूका सपना विपनामा परिणत हुन सकेका छैनन्। उनीहरूको जिन्दगी डोरीमा अल्झिन पुगेको छ। राज्यको नजरमा आम नागरिक समान हुनुपर्छ। कुनै भूगोल र क्षेत्रका आधारमा लोक कल्याणकारी राज्यले उपेक्षा गर्न मिल्दैन। एकै स्थानमा मात्रै विकास गरिरहने विभेदकारी नीति अन्त्य गर्न राज्यको बागडोर सम्हालेकाहरू लाग्नै पर्छ। त्यसका लागि महाकाली नदीमा पुल निर्माण गरी राज्यलाई दार्चुलाले छुनुपर्छ, सम्बोधन गर्नुपर्छ र राजमार्ग जोड्नै पर्छ। त्यसो हुन सकेमा मात्रै जोखिमयुक्त डोरीको जिन्दगीबाट दार्चुलावासीले मुक्ति पाउनेछन्। अनाहकमा ज्यान गुमाउन पर्ने पीडाका दिनहरू सकिनेछन्। नेपाली नागरिक पराई भूमिमा निर्भर हुनुपर्ने बाध्यताको अन्त्य हुनेछ। त्यसपछि मात्रै दार्चुलावासीले गर्वका साथ भन्न पाउनेछन्, हाम्रो आफ्नै देश छ जो कुनै पनि देशभन्दा कम छैन। पत्रकार राजेन्द्र कुँवरलाई धन्यवाद। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए प्राइम स्टोरी @himalayatv.com मा इमेल गर्न
सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते। Brought to you by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टील ले बनने था सुरक्षित निर्माण। ग्लुकोस हैना, डाबर ग्लुकोस टी, नेपाल में सर्वाधिक बिक्री होने ग्लुकोस। G Optimus One. Life's good when you have the power to know it all.